नमस्कार एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्यूज आठ देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्यूज आठ देशमा आजलाई आउनुहोस् सुरु गरौं। हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने मूल नाराका साथ सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा आयोजित एक समारोहमा चार वर्ष उमेर पार गरेका बाल बालिकाहरूलाई विद्यालयमा भर्ना गरिएको छ। सदरमुकाम सिन्धुली माडीमा अवस्थित गौमती उच्च माध्यमिक विद्यालयद्वारा आयोजित विद्यालय भर्ना अभियान कार्यक्रममा तीन नम्बर प्रदेशका सभासद विनोद कुमार खड्का, जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख शंकर राज वर्मा तिवारी, कमलामाई नगरपालिका प्रमुख खड्क बहादुर खत्री, जिल्ला शिक्षा अधिकारी केदार कुमार गिरी लगायतले बाल बालिकालाई निशुल्क पाठ्य पुस्तक समेत प्रदान गरी भर्ना गराएका थिए। सो अवसरमा पहिलो पटक विद्यालयको ढोकामा भर्ना हुन आएका बाल बालिकाहरूलाई फूल मालाले स्वागत गरी बाल बालिकाहरूको उज्जवल भविष्यको कामना समेत गरिएको थियो। सरकारले सञ्चालन गरेको आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा सुनिश्चितताको लागि विद्यार्थी भर्ना अभियान 2075 अन्तर्गत आयोजित सो कार्यक्रममा बाल बालिकाहरूलाई विद्यालयमा भर्ना गराउन आएका अभिभावकहरूलाई अनिवार्य शिक्षाको सवालमा सचेतना गराएको थियो। बर्दघाट सुस्ता पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 14 चौपतवा स्थित शहीद स्मृति सामुदायिक अस्पतालको 10 वार्षिक साधारण सभा तथा 4 अधिवेशन शनिबार सम्पन्न भएको छ। सामुदायिक अस्पतालका अध्यक्ष निमा चन्द नेउपानेको अध्यक्षता र प्रदेश नम्बर 5 भौतिक पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा अस्पतालका अध्यक्ष निमा नन्द नेउपानेले आर्थिक वर्ष 2074-75 प्रगति विवरण र कोषाध्यक्ष टीकाराम भण्डारीले आर्थिक वर्ष 2073-74 3,08,52,000 आर्थिक प्रतिवेदन र लेखा संयोजक माधव तिवारीले लेखा प्रतिवेदन प्रस्तुत गरेका थिए। 4 बिगहा क्षेत्रफलमा रहेका सो अस्पतालमा हाल 5 सैया 3 डाक्टर सहित 32 कर्मचारीहरू कार्यरत रहेका छन्। चितवनको भरतपुर महानगरपालिका भित्र कुखुरा पालन गरिरहेका किसानहरूले महानगर स्तरीय समिति गठन गरेका छन्। सुरज कुमार सुनारको अध्यक्षतामा गठित समितिको उपाध्यक्षमा नारायण प्रसाद दवाडी, सचिवमा माया गौतम, सहसचिवमा विष्णु अर्याल र कोषाध्यक्षमा कविता लम्साल चयन भएका छन्। किसानहरूका लागि जैविक सुरक्षा तालिम दिन आयोजित कार्यक्रम पश्चात उनीहरूले समिति गठन गरेका हुन्। सो कार्यक्रममा जैविक सुरक्षा विज्ञ डाक्टर विकास श्रेष्ठ र भरतपुर महानगरपालिकाका वातावरण शाखा अधिकृत लीलाराज खरेलले किसानहरूलाई कुखुरा पालन र जैविक सुरक्षाका विषयमा प्रशिक्षण दिएका थिए। कार्यक्रममा 200+ कुखुरा पालक किसानहरूको सहभागिता रहेको थियो। कुस्मा नगरपालिका 2 खुर्कोटका मेरुदण्ड पक्षघातबाट पीड़ित युवालाई प्रवासी नेपालीहरूले आर्थिक सहयोग गरेका छन्। बारीमा मकै छर्ने बेला गोरुले हानेर लडेपछि मेरुदण्ड पक्षघातबाट पीड़ित बन्दै आएका गिरीलाई अमेरिकामा बस्दै आएका प्रवासी नेपालीले 1,05,000 आर्थिक सहयोग गरेका हुन्। सकारात्मक परिवर्तनको लागि हातेमालो अभियान अन्तर्गत पर्वत र छिमेकी जिल्लाबाट अमेरिका पुगेका प्रवासी संघले संकलन गरिएको रकम प्रतिनिधि सभाका सदस्य पदम गिरीले घरमै पुगेर हस्तान्तरण गरे। खुर्कोटबाट अमेरिका पुगेका इन्दुराज रेग्मीको पहलमा संकलन गरिएको थियो भने स्थानीय तहमा संचार कर्मी राजु पौडेले संयोजन गरेका थिए। 2072 चैतमा घर नजिकैको बारीमा मकै लगाउन खेत जोत्न लाग्दा गोरुले हानेर लडेका 32 गिरीको परिवार अहिले सहारा विहीन छ। गिरीले ज्याला मजदूरी गरी 5 परिवार पाल्दै आएका थिए। गिरीको उपचारमा मात्रै 4,00,000+ पैसा खर्च भएको छ। उपचार पश्चात ज्यान बचे पनि उनको छातीदेखि शरीरको तलको भाग चल्दैन। वैदेशिक रोजगार अपेक्षित पारिश्रमिक नपाएपछि परिवारसँगै बसेर गाउँमै उद्यम गर्न घर फर्किएका उनी 2 महिनामा नै दुर्घटनामा परेका थिए। सूचनाको हक नागरिकको अधिकार र सुशासनसँग जोडिएको महत्वपूर्ण विषय भएकाले यसको कार्यान्वयनमा सबै पक्षको लगनशीलता आवश्यक रहेकोमा एक कार्यक्रमका सहभागीले जोड दिएका छन्। बाजुराको कोल्टीमा आयोजित सूचनाको हक सम्बन्धी अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रमका सहभागी वक्ताहरूले सूचना प्रवाहमा सकारात्मक अभ्यास गर्न जरुरी रहेको प्रति जोड दिँदै अधिकारको औचित्य सूचनाको हकले मात्र प्राप्त गर्न सकिने बताएका हुन्। राष्ट्रिय सूचना आयोगले आयोजना गरेको सो कार्यक्रम बोल्ने जनप्रतिनिधिहरूले सूचनाको हक आफ्नो स्थानीय तहमा कार्यान्वयनको चरणमा रहे पनि
कर्मचारी व्यवस्थापनमा सरकारको सुस्त गतिले भने जस्तो काम भइ नसकेको बताएका छन्। स्थानीय तहले पनि नागरिकको संवैधानिक अधिकारका निम्ति एक कदम पछि नहट्ने बताएका छन्। यसरी विचार राख्नेमा बाजुरा जिल्ला समन्वय समितिका संयोजक नरेन्द्र कुमार रोकाया, बुढी नन्दा नगरपालिकाका नगर प्रमुख पदम कुमार गिरी, त्रिवेणी नगरपालिकाका नगर प्रमुख राम सिंह रावल, बुढी गंगा नगरपालिकाका प्रमुख दीपक विक्रम शाह लगायत रहेका थिए। प्रदेश सांसद विष्णु पन्थीले चर्चित खेलाडीले राष्ट्रको पहिचान विश्व सामु पुर्याउने र सबै वर्ग र समुदायलाई राष्ट्रिय भावनामा जोड्ने हुनाले खेल क्षेत्रमा गरिने लगानी निरन्तर वृद्धि हुँदै गएको बताएका छन्। बाणगंगा नगरपालिकाको प्रथम मेयर कप फुटबल प्रतियोगिताको शुक्रबार बुद्ध रंगशाला 4 नम्बरमा समुद्घाटन गर्दै यस्तो बताएका हुन्। सांसद पन्थीले बाणगंगाको केन्द्रीय भागमा जितपुर रहेको चर्चा गर्दै जितपुरको परिभाषा हरेक क्षेत्रमा बाणगंगाले जित्ने बनाउनु पर्छ भन्दै प्रदेश नम्बर 5 का सबै नगरलाई सबै क्षेत्रमा जित्नु पर्ने तर्क गरेका थिए। सोही कार्यक्रममा उपमेयर चक्रपानी अर्यालले बोल्दै बाणगंगाले खेलकुद क्षेत्रमा पर्याप्त बजेट विनियोजन गरेर यहाँका खेलाडीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा पुर्याउन योगदान गर्ने बताए। प्रतियोगितामा बाणगंगा नगरपालिका सम्पूर्ण 11 वडाका 11 टीम सहभागी हुने। प्रतियोगितामा प्रथम पुरस्कार 75,000 कप मेडल र प्रमाण पत्र, द्वितीय पुरस्कार 55,000 नगद कप मेडल र प्रमाण पत्र प्रदान गरिने आयोजक बाणगंगा नगरपालिकाले जनाएको छ। प्रतियोगितामा विभिन्न विधामा उत्कृष्ट हुनेलाई समेत पुरस्कारको व्यवस्था गरिएको संयोजक भीष्म राज भूषालले जानकारी दिए। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका स्थित भद्रकालीका स्थानीय किसानहरूले सड़क निर्माण आयोजनाका कारण किसानहरूले विगत लामो समयदेखि भोग चलन गर्दै आएको कुलो र गोरेटो बाटोमा क्षति हुन आएको जनाउँदै जीर्ण कुलो र गोरेटो बाटो मर्मत सम्भारको माग राखेका छन्। सड़क निर्माणको क्रममा आयोजनाले स्थानीय किसानहरूले विगत लामो समयदेखि भोग चलन गर्दै आएको कुलो र गोरेटो बाटो भत्किन गई भीड़मा परिणत भएपछि जीर्ण कुलो र गोरेटो बाटो मर्मत सम्भारका लागि सामूहिक रूपमा आग्रह गरेका हुन्। भद्रकालिकाका स्थानीय किसानहरूले धानको ब्यार राख्ने समयमा पानीको अभाव भएका बेला कुलो जीर्ण भएपछि खेती सञ्चालन गर्न अप्ठ्यारो परेको बताएका छन्। विगतको भूकम्पपछि पूर्वाधार निर्माणको कार्य अन्तर्गत एसियाली विकास बैंकको सहयोगमा निर्माण भइरहेको सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को पिपल भन्ज्याङ बस्तीपुर सड़क निर्माणको क्रममा भद्रकालीमा गोरेटो बाटो र कुलो भत्केर क्षति पुगेको थियो। समृद्धिका लागि वन्यजन्तु संरक्षण भन्ने मूल नारा सहित साताव्यापी कार्यक्रम गर्दै चितवन सहित देशैभरका निकुञ्ज तथा आरक्षहरूमा वन्यजन्तु सप्ताह सकिएको छ। सोही अवसरमा चितवनमा पनि 23 वन्यजन्तु सप्ताह निकुञ्जको पूर्वी सेक्टर सौराहामा संरक्षणमा योगदान दिने र वन्यजन्तुबाट पीड़ितलाई राहत वितरण गर्दै सम्पन्न भएको छ। सो अवसरमा स्थानीय जनप्रतिनिधिहरूलाई संरक्षणका क्षेत्रमा अग्रसर गराउन जीप सफारी मार्फत निकुञ्ज अवलोकन गराइएको थियो। जनप्रतिनिधिलाई वन र वन्यजन्तुको संरक्षणका बारेमा जानकारी गराउने उद्देश्यले सो सफारी गराइएको प्रकृति संरक्षण कोषले जनाएको छ। त्यसै गरी संरक्षणमा योगदान दिएका 9 जनालाई कदरपत्र सहित सम्मान र वन्यजन्तुबाट पीड़ित भएका 6 जना परिवारलाई समेत राहत वितरण गरिएको थियो। रत्ननगर नगरपालिकाका मेयर नारायण बनले, धनलाल तामाङ, भगवान थापा, महिला घले, विपास महतो लगायतलाई कदरपत्रले सम्मान गरेको थियो। वन्यजन्तु पीड़ित कोषबाट घाइते मुखियाको उपचारका लागि 5,050 नगद सहयोग गरिएको थियो भने अन्य बालबालिकाहरूलाई स्कुल झोला, पोशाक र कापी कलम वितरण गरिएको थियो। नागरिक सरकार समूह रामेछापको पदाधिकारी तथा कर्मचारीहरूको लागि क्षमता विकास तालिम शनिबार मन्थलीमा सम्पन्न भएको छ। 2 दिने सो तालिममा संस्थाका पदाधिकारी सदस्य तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। युनिसेफका आर्थिक सहयोगमा सम्पन्न सो तालिममा संस्थाका अध्यक्ष प्रकाश कुमार कार्की लगायतका पदाधिकारी तथा कार्यक्रम संयोजक दीपा थापा लगायतका कर्मचारीहरूको सहभागिता रहेको थियो। सहभागीहरूलाई क्षमता विकास, नेतृत्व विकास, संस्था व्यवस्थापन, लैंगिक तथा सामाजिक समावेशीकरण, खानेपानी तथा सरसफाई व्यवस्थापन लगायतका विषयमा प्रशिक्षण दिएको थियो। कार्यक्रमको अन्त्यमा सहभागीलाई प्रमाण पत्र वितरण गर्दै संस्थाका अध्यक्ष प्रकाश कुमार कार्कीले संस्थाका पदाधिकारी सदस्य तथा कर्मचारीले सिकेको सिपलाई व्यवहारमा उतारेर संस्थाका अपेक्षा अनुसार कार्य प्रगति हुने आशा व्यक्त गरे। शिक्षा ऐन बनाउँदा देशको गरीब तथा उत्पीडन वर्गलाई समेट्न नसके उत्कृष्ट जनप्रतिनिधि नहुने नेपाली कांग्रेस पूर्व राज्य मन्त्री अब्दुल रज्जाकले बताएका छन्। उनले सामुदायिक विद्यालयमा देखिएको जटिलतातर्फ ध्यान दिने बताउँदै रोकिएको अस्थायी शिक्षकको आयोग र विद्यालय मर्ज हुने कुरामा आफूले विशेष निगरानी बढाउने बताए। नेपाल शिक्षक संघ देवदह नगर समितिले आयोजना गरेको शिक्षक सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त कुरा बताएका हुन्। नेपाली कांग्रेस रूपन्देहीमा
सभापति समेत रहेका रज्जाकले सिंहदरबारको अधिकार स्थानीय सरकारमा दिने वाचा गरेका थियौं। वास्तवमा त्यो हुन नसकेको बताए। आयोजित कार्यक्रममा 6 जनालाई सम्मान गरिएको थियो। कार्यक्रममा 1,70,000 स्थानेश्वर शर्मा अर्याल स्मृति कोष स्थापना गरिएको थियो। देशव्यापी रूपमा भर्ना अभियान सञ्चालन भइरहेका बेला नेपाली चलचित्र जगतका महानायक राजेश हमाल एक बालकको अभिभावकत्व ग्रहण गर्दै विद्यार्थी भर्ना अभियानमा सहभागी भएका छन्। महानायक हमालले कपिलवस्तु बुद्ध भूमि नगरपालिका 2 पुरेना निवासी 5 वर्षीय विपन्न परिवारका राज चौधरीको अभिभावकत्व ग्रहण गरी शैक्षिक जिम्मेवारी लिने जनाएका छन्। 5 वर्षीय राज चौधरीको बुबाको 1 वर्ष पहिले भारतको गुजरातमा करेन्ट लागि ज्यान गएको थियो। यो सँगै उनको आमाले मजदुरी गरी परिवार आएकी थिइन्। आर्थिक अवस्था निकै कमजोर रहेको उक्त परिवारमा 2 छोरा 1 छोरी छन्। नेपाली चलचित्र जगतका महानायक राजेश हमालले छोराको अभिभावकत्व ग्रहण गर्दा निकै खुसी लागेको आमा लक्ष्मी थारूले बताइन्। 5 वर्षीय बालकको अभिभावकत्व ग्रहण गर्दै महानायक हमालले बालकको अभिभावक बन्न पाउँदा निकै खुसी लागेको बताए। कार्यक्रममा बोल्दै जिल्ला शिक्षा कार्यालय कपिल वस्तुका प्रमुख सुरेन्द्र पराजुलीले विद्यालयको शैक्षिक स्तर बढाउनका लागि अभिभावक विद्यार्थी सँगै शिक्षकहरूको पनि सहयोग आवश्यक रहेको बताएका थिए। भोजपुरमा वितरण भएको 33 KVA केन्द्रीय प्रसारण लाइनमा 3 दिनदेखि समस्या हुँदा जनजीवन कष्टकर बनेको छ। नियमित रूपमा विद्युत अवरोध हुँदा सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था, FM रेडियो, संचार कर्मी, स्थानीय लगायत समस्या भएको हो। गत 1 गतेबाट नै समय समयमा अवरोध हुँदै आएको विद्युत 3 दिनदेखि भने पूर्ण रूपमा बन्द हुँदा समस्या भएको छ। धनकुटाको हिलेबाट भोजपुरको लागि छुट्याइएको विद्युत प्रसारण लाइनमा आकस्मिक रूपमा समस्या देखिएकोले विद्युत सेवा अवरुद्ध भएको नेपाल विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रले जनाएको छ। अवरुद्ध विद्युत सेवा सुचारू गर्नका लागि कोशिश भइरहेको भए पनि लामो दूरी रहेको कारण कहाँनिर फल्ट भएको भन्ने फेला पार्न नसक्दा ढिला भएको वितरण केन्द्रले जनाएको छ। यता स्थानीयले भने विद्युत प्राधिकरणको लापरवाहीको कारण नियमित रूपमा विद्युत अवरुद्ध हुने गरेको आरोप लगाएका छन्। स्थानीयले मर्मत कार्यलाई तीव्र गतिमा गरी चाँडो विद्युत सेवा सुचारू गर्न माग गरेका छन्। हिलेबाट भोजपुरसम्म विद्युत प्रसारण 50 किलोमिटर रहेको छ। उपकरण तथा भवन निर्माणमा भएको भ्रष्टाचार तथा आर्थिक अनियमितताको विषयमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारले मुख खोलेका छन्। प्रतिष्ठानमा बिहिबार पत्रकार सम्मेलन गर्दै उपकुलपति रौनियारले उपकरण खरिद तथा भवन निर्माणमा भएको आर्थिक अनियमिततामा कुनै सत्यता नभएको प्रश्न पारेका हुन्। उनले विभिन्न संचार माध्यममा आएको समाचारमा कुनै सत्यता नभएको बताउँदै कुनै व्यक्तिको इशारामा समाचार आइरहेको आरोप लगाए। उनले उपकरण खरिदका विषयमा प्रस्ताउँदै भने त्यसमा टेन्डर प्राप्त गरेको कम्पनीलाई प्रतिष्ठानको तर्फबाट कुनै पनि रकम उपलब्ध नगराएकाले त्यसमा भ्रष्टाचार हुने कारण नै नरहेको उनको दावी छ। मातृ शिशु मुटु रोग र क्यान्सरको भवन निर्माणमा आफू भन्दा अघिकै उपकुलपति हुँदा स्वीकृत भएकाले त्यसमा भ्रष्टाचार गर्ने आधार नै नरहेको प्रस्ताए। हाल निर्माणाधीन अवस्थाका सबै भुक्तानीहरू सरकारले नै रोक्न भन्दै परिपत्र गरेको बताए। म्याग्दीको रघुगंगा गाउँपालिका 1 बेग खोलामा नेपालकै लामो झुलुङ्गे पुल निर्माण भएपछि आन्तरिक पर्यटकको गन्तव्य बढ्दै गएको छ। त्यसै गरी बेग र बादुक गाउँको 3 घण्टाको बाटो आधा घण्टामा छुटिएको छ। मगर समुदायको बसोबास रहेकाले बेग र बादुक गाउँ एउटै ओडा, रहनसहन र चालचलन पनि एउटै छ। तर सानो काम पर्दा पनि एक ठाउँबाट अर्को ठाउँ पुग्न 3 घण्टाको घुमाउरो बाटो हिँड्नु पर्ने बाध्यता भने लामो पुलले हटाएको छ। 2 गाउँलाई जोड्न अग्ला पहाडमा निर्माण गरिएको 365.80 मिटर लामो झुलुङ्गे पुल निर्माण भएपछि 3 घण्टाको बाटो आधा घण्टामा छुटिएको पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष नेत्र पुनले बताए। साबिक जिल्ला विकास समितिको 3,32,00,000 रुपियाँको लागतमा 2 वर्षदेखि निर्माणाधीन पुलको भौतिक संरचना निर्माणको कार्य सकिएको छ। स्याङ्जामा रहेको फेदीखोला गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदी लगायत जनप्रतिनिधिले आफ्ना छोरा छोरीलाई निजी विद्यालयबाट निकालेर सामुदायिक विद्यालयमा भर्ना गराएका छन्। उनीहरूले नयाँ भर्ना कार्यक्रमको सुरुसँगै सामुदायिक विद्यालयमै गएर आफ्ना छोरा छोरी भर्ना गराएका हुन्। परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ भन्दै फेदीखोला गाउँपालिकाका अध्यक्ष सुवेदीले बोर्डिङ स्कूलमा अध्ययनरत आफ्ना छोरा छोरीलाई सामुदायिक विद्यालयमा भर्ना गरेर विद्यार्थी भर्ना अभियान थालेको बताए। स्थानीयलाई भरोसा दिलाउन आफूले निजी विद्यालयबाट निकालेर सामुदायिक विद्यालयमा भर्ना गराएको उनले बताए। सरकारले सुरु गरेको विद्यार्थी भर्ना अभियानको सुरुवात गर्दै सुवेदीले अरू जनतालाई आह्वान गर्नु अघि आफैले छोरा छोरीलाई सामुदायिक विद्यालयमा भर्ना गराएका हुन्।
देशका खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्यू चार्ट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यू खबर। नमस्कार।